शान्ति, ओम शान्ति, ओम शान्ति। आज 16 माघ 2078 आइतबार बाबाको अव्यक्त महावाक्य। यसको मुख्य सार छ सारा ज्ञानको सार स्मृति। सारा ज्ञानको सार स्मृति। बाबाले जुन ज्ञान हामीलाई अहिले यहाँ दिइरहनु भएको छ, दिनहुँ हामीले ज्ञान सुन्छौँ। सुरुमा 7 दिन कोर्स गऱ्यौँ, अहिले मुरली सुनिरहेका छौँ, रिवाज कोर्स भइरहेको छ। साकार मुरली सुन्छौँ, अव्यक्त मुरली सुन्छौँ। यो सबै ज्ञानको सार बाबाले हामीलाई जो पढाइ पढाउनु भयो, यो सबै पढाइको सार नै के हो त? स्मृति।
हामीलाई जुन कुराको विस्मृति भएको थियो त्यो कुरा बाबाले स्मृति दिलाउनु भएको छ। सारा ज्ञानमा बाबाले हामीलाई यही बुझाइरहनु भएको छ कि सबैभन्दा पहिला त बाबाले हामीलाई के स्मृति दिलाउनु भयो? बच्चे तिमी शरीर होइन आत्मा हो। हाम्रो वास्तविक स्वरूपको बाबाले पहिचान गराउनु भयो, स्मृति दिलाउनु भयो। त्यस्तै परमात्मा स्मृति, त्यस्तै समयको स्मृति, यो हरेक कुराहरू हेर्दै गयौँ भने हाम्रो सुरुमा सतीयुग हुने बेलामा यो सृष्टिको सुरुवातमा कस्तो अवस्था थियो, अहिले कस्तो अवस्था बनेको छ, त हामीलाई हाम्रो अवस्थाको बारेमा, कर्म कर्तव्यको बारेमा सबै कुराहरूको बाबाले स्मृति दिलाइरहनु भएको छ। जस्तो स्मृति हामीमा हुन्छ त्यही प्रकारको चिन्तन, स्मृतिको आधारमा नै के हुन्छ? कर्म कर्तव्यहरू पनि हुँदै जान्छन् र जस्तो कर्म कर्तव्यहरू हामीले गर्दै जान्छौँ त्यही हाम्रो आदत बनिदिन्छ, संस्कार बनिदिन्छ। फेरि त्यही आधारमा हामीले सोच्ने गर्छौँ, फेरि बोल्ने गर्छौँ, फेरि कर्म गर्ने गर्छौँ। चक्र चलिरहन्छ। त्यस कारण बाबाले हामीलाई तिमीले शुद्ध स्मृतिमा रहेर, आत्मिक स्मृतिमा रहेर कर्म गर भनेर बाबाले हामीलाई सिकाउनुहुन्छ। जस्तो स्मृति दियो त्यही प्रकारको अवस्था स्वतै बन्छ। आज कोही सानो बच्चालाई पनि बाबु तिमी एकदम ज्ञानी छौ, तिमी अलि बलियो छौ, तिमीले यो गर्न सक्छौ भन्यो भने हो भनेर खुसी आउँछ। त्यो सानो बच्चालाई पनि, अन्जान बच्चालाई पनि। आज हनुमानलाई पनि तिमी पवनपुत्र हौ भनेर स्मृति दिनु परेको कहानी त हामी सुन्छौँ हैन। त्यस्तै तरिकाले हरेक व्यक्तिलाई कहीँ पनि जोस जाँगर भर्न छ, के गर्नु छ भने स्मृति दिनुपर्छ, दिलाउनुपर्छ। त स्मृति चिन्तनको आधारमा हैन, स्मृतिको आधारमा हाम्रो अवस्था त्यही प्रकारको बन्छ, अर्थात् शक्तिशाली बन्छ, समर्थ बन्छ। त्यस कारण बाबाले यहाँ हामीलाई हमेसा भन्नुहुन्छ स्मृति स्वरूप सो समर्थी स्वरूप बन पनि बाबाले भन्नुहुन्छ। त यो सारा ज्ञानको सार पनि यो एउटै शब्द तिमीले याद गर्न सक्छौ, स्मृति भनेर। यसैको बारेमा आज हामीलाई बाबाले बुझाउँदै हुनुहुन्छ। हामी ध्यान दिएर बाबाको एक एक शब्दलाई सुन्नेछौँ। आज समर्थ बाबाले आफ्ना चारैतिरका सर्वसमर्थ बच्चाहरूलाई देखिरहनु भएको छ। एउटा दुईटालाई होइन, चारैतिरका हामी सबै प्रत्येक बच्चाहरूलाई बाबाले हेरिरहनु भएको छ, देखिरहनु भएको छ। बाबा समर्थ हुनुहुन्छ। त हामी बच्चाहरूलाई पनि बाबाले समर्थ बनाउनुको निमित्त नै हैन, कसमा कस्तो प्रकारको स्थिति छ, कतिको समर्थ आएको छ हैन, स्मृतिको आधारमा कति समर्थी बनेका छन् हेर्दै हुनुहुन्छ। बाबा त सर्वसमर्थ हुनुहुन्छ। हरेक समर्थ बच्चा आफ्नो सामर्थ्य अनुसार अगाडि बढिरहेका छन्। यो समर्थ जीवन अर्थात् सुखमय श्रेष्ठ सफलता सम्पन्न अलौकिक जीवनको आधार के हो? यो अहिलेको यो हाम्रो जो जीवन छ, ब्राह्मण जीवन, जसलाई बाबाले भन्नुभयो समर्थ जीवन। किन? बाबाले दिएको स्मृतिको आधारमा सामर्थ्य भर्दैछौँ र समर्थ जीवन बनाउँदैछौँ। त यो समर्थ जीवन अर्थात् यो श्रेष्ठ सुखमय सफलता सम्पन्न जीवनको आधार के त भन्दा एक शब्द स्मृति। समर्थ जीवनको आधार नै स्मृति हो भन्नुभयो बाबाले। त्यसै पनि सारा ड्रामाको खेल हो नै विस्मृति र स्मृतिको। यस समयमा स्मृतिको खेल चलिरहेको छ। द्वापर युगबाट विस्मृतिको खेल भयो। एक त भन्यो भने सतीको त्रेतामा नै हल्का आत्माको त्यो ऊ त थियो, ज्ञान त थियो, तर यो सारा चक्रको ज्ञान चाहिँ थिएन। विस्मृति त हाम्रो सतीबाट नै हो। फेरि पनि धेरै जसो हैन, अब यो आत्माको स्मृतिलाई पनि एकदमै विस्मृत भएको चाहिँ द्वापरबाट। आत्माको गुण विशेषता कला हराउँदै गयो हैन, एकदम विकारको प्रवेशता भएको चाहिँ द्वापरबाट। त्यस कारण बाबा भन्नुहुन्छ स्मृति र विस्मृतिको खेल चलिरहेको छ। जब हामी विस्मृति, आफ्नो कर्म कर्तव्य रूप सबै कुराबाट विस्मृत भएर गलत हाम्रो खानपान रहन सहन आचरण हुन थाल्यो, अनि बाबाले हामीलाई स्मृति दिलाउन आउनुभयो, याद दिलाउन आउनुभयो। तिमी त यस्तो हौ नि, देवात्मा थियौ, अनि अहिले तिमी यस्तो बनेका हौ, अब तिमीलाई देवता बन्नु छ। यस्तोभन्दा पहिला पनि तिमी त अझ शरीर पनि होइन, आत्मा हो। तिमी आत्मा त्यस्तो सुन्दर आत्मा हो, शान्त आत्मा हो, पवित्र आत्मा हो। यसरी याद दिलाइ बाबाले हामीलाई हाम्रो अवस्थालाई पनि शान्त हैन, गम्भीर मुरत, स्नेही यस्तो प्रकारको अवस्था तयार गर्दै हुनुहुन्छ। देवता बनाउनलाई
योग्य बनाउँदै हुनुहुन्छ नि बाबाले। अहिलेको समय स्मृतिको समय, भगवान् बाबाले हामीलाई स्मृति दिलाइरहनु भएको छ। त बाप दादाले तिमी ब्राह्मण आत्माहरूलाई कुन आधारमा परिवर्तन गर्नुभयो? केवल स्मृति दिलाउनु भयो, तिमी आत्मा हौ न कि शरीर। यो स्मृतिले कति अलौकिक परिवर्तन गरिदियो, सबथोक परिवर्तन भयो नि। मानव जीवनको विशेषता हो नै स्मृति, बीज हो स्मृति, जुन बीजबाट वृत्ति, दृष्टि, कृति र स्थिति सबै परिवर्तन हुन्छन्। स्मृति बिउ हो अनि त्यसका फलहरू हैन। अब राम्रो हुनको लागि, हाम्रो वृत्ति राम्रो हुनलाई, कृति राम्रो हुनको लागि, स्थिति राम्रो हुनको लागि हैन, हाम्रो दृष्टि हैन हरेक व्यक्ति वस्तु पदार्थको प्रति हैन हाम्रो राम्रो हुनको लागि बाबाले भन्नुहुन्छ यो के हो त? स्मृति एउटा बिउ हो। त्यसैले गायन गरिन्छ, जस्तो स्मृति त्यस्तै स्थिति हैन, जस्तो चिन्तन गर्यो त्यस्तै बनिन्छ भनिन्छ नि। तिमीले बाबाले तिम्रो स्मृति फाउन्डेसनलाई नै परिवर्तन गरिदिनु भयो। फाउन्डेसन श्रेष्ठ भएपछि स्वत पुरा जीवन नै श्रेष्ठ भयो। कति सानो कुराको परिवर्तन गरिदिनु भयो। तिमी शरीर होइनौ, आत्मा हौ। यो परिवर्तन हुनासाथ तिमी मास्टर सर्वशक्तिवानको स्मृतिबाट समर्थ बन्यौ। अहिले यो समर्थ जीवन कति प्यारो लाग्छ। यो योगी जीवन, ज्ञानी जीवन, बाबाले दिएको श्रेष्ठ स्मृतिको आधारमा बनेको जीवन यो कति समर्थ छ। यो समर्थी जीवन कति प्यारो छ। स्वयं पनि समर्थी स्वरूप बन्यौ र अरूलाई पनि स्मृति दिलाएर केबाट के बनाइदिन्छौ। यो स्मृतिले संसार नै परिवर्तन गरिदियो। यो ईश्वरीय संसार कति प्यारो लाग्छ। चाहे सेवा अर्थ संसारी आत्माहरूसँग रहन्छौ, तर मन सदा अलौकिक संसारमा रहन्छ। यसैलाई भनिन्छ स्मृति स्वरूप। कुनै पनि परिस्थिति आओस् तर स्मृति स्वरूप आत्मा समर्थ भएको कारणले परिस्थितिलाई के सम्झिन्छौ? यो त खेल हो। विपरीत परिस्थिति आउनु, अनेक प्रकारका नचाहेका नसोचेका स्थितिहरू अगाडि आउनु भनेको एउटा खेल हो। त बाबा भन्नुहुन्छ अब कहिले आत्तिँदैनौ। चाहे जतिसुकै ठुलो परिस्थिति होस्, तर समर्थ आत्माको लागि त्यो केवल मन्जिलबाट पुग्दा बाटोमा आइपर्ने सिन अर्थात् बाटोका दृश्य हुन्। साइड सिनहरू त राम्रो लाग्छ नि, खर्च गरेर पनि साइड सिन हेर्न जान्छन्। यहाँ पनि आजकल आबु दर्शन गर्न जान्छौ नि। यदि बाटोमा साइड सिनहरू भएनन् भने त्यो मार्ग राम्रो लाग्छ? लाग्दैन, बोर लाग्छ। यस्ता स्मृति स्वरूप समर्थ स्वरूप आत्माको लागि परिस्थिति भन या पेपर भन, विघ्न भन, समस्या भन, यी सबै के हुन्? साइड सिन हुन् हैन। हामी हरेक ब्राह्मण बच्चाको लागि, ज्ञानीत्व आत्मा, योगित्व आत्माको लागि, जसमा बाबाबाट हामीले जो पावर भरिरहेका छौँ, चिन्तनको विधि बाबाले हामीलाई दिनुभएको छ, यो संसारलाई हेर्ने, व्यक्तिलाई हेर्ने, परिस्थितिलाई हेर्ने बाबाले जुन दृष्टिकोण दिनुभएको छ, त्यो आधारमा यी सबै कुराहरू हामीलाई खेल लाग्छन्, विघ्न लाग्दैनन्, समस्या लाग्दैनन्। रियलमा हाम्रो स्थिति सबैको त्यो हुनुपर्छ। बाबा हामीलाई याद दिलाउँदै हुनुहुन्छ यो कुरा पनि। स्मृतिमा रहन्छ यी त मन्जिलका साइड सिनहरू हुन्। अनेक पटक पार गरेको छु यी साइड सिनहरू। त हाम्रो लक्ष्य त सतिकमा पुग्नु छ, देवता बन्नु छ। त्यस कारणले बिचका सिनहरू सबै साइड सिन हुन्, पुरुषार्थ क्रममा आइपर्ने सिनहरू। नोथिङ न्यू, यसको पनि फाउन्डेसन के भयो? स्मृति। यदि यो स्मृति बिर्स्यौ अर्थात् फाउन्डेसन हल्लियो भने जीवनको पुरा बिल्डिङ हल्लिन थाल्छ, यो ब्राह्मण जीवनको। तर तिमीहरू त अचल छौ नि। सारा पढाइको चारै विषयको आधार पनि स्मृति हो। सबैभन्दा मुख्य विषय हो याद। याद अर्थात् स्मृति। म को हुँ, बाबा को हुनुहुन्छ। दोस्रो विषय हो ज्ञान। रचयिता र रचनाको ज्ञान मिल्यो, त्यसको पनि फाउन्डेसन बाबा हुनुहुन्छ र उहाँले स्मृति दिलाउनु भयो। अनादि के हौ र आदिमा के हौ अनि वर्तमान समयमा के हौ, बाबाले याद दिलाउनु भयो नि। हामी अनादि हिसाबले हामी आत्मा हैन, आत्मा, परमात्मा र प्रकृति यो तीन कुरा अनादि हुन्। यस अर्थ हैन हामी हरेक आत्मा अनादि स्वरूपमा हामी
शुद्ध स्वरूप, शान्त स्वरूप, प्रेम स्वरूप, ज्ञान स्वरूप, यसरी यो 7 गुणको स्वरूप हामी आत्मा हौँ होइन। अनादि स्वरूप बाबाले याद दिलाउनु भयो। र आदि स्वरूप भनेको सुरुवातको स्वरूप हाम्रो देव स्वरूप हो। जब त्यो आत्मा, हामी अनादि आत्मा यो शरीरमा प्रवेश गरेर खेल खेल्न थाल्यौँ, खेलको सुरुवातको क्षणमा होइन, हामी आदिमा देवता थियौँ र अब अहिले फेरि के भयौँ होइन, अनादि स्वरूप, आदि स्वरूप अनि वर्तमान स्वरूपमा अहिले हामी ब्राह्मण बनेका छौँ। ब्राह्मण सो फरिस्ता, बाबा यो भन्दै हुनुहुन्छ, ब्राह्मण सो फरिस्ता, फरिस्ता सो फेरि देवता र अरू पनि कति स्मृति दिलाउनु भएको छ बाबाले। त्यसैले ज्ञानको स्मृति भयो नि। तेस्रो विषय हो दिव्य गुण। दिव्य गुणहरूको पनि स्मृति दिलाउनु भयो। बाबाले पहिला आफ्नो स्वरूपको स्मृति दिलाउनु भयो, रचयिता रचनाको ज्ञानको त्यो स्मृति दिलाउनु भयो। अर्को बाबाले फेरि भविष्य स्वरूप दिव्य गुणको पनि स्मृति दिलाउनु भयो। तिमी ब्राह्मणहरूका यी गुण हुन्। गुणहरूको लिस्ट पनि स्मृतिमा रहन्छ। त्यसैले त समय प्रमाण ती गुणलाई कार्यमा, कर्ममा लगाउँछौ। कुनै समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ? म प्रेम स्वरूप आत्मा हो भन्ने छ। देवताहरू कति प्यारा हुन्छन्, प्रेमपूर्वक व्यवहार गर्ने हुन्छन्। यो दिव्य गुण हुनुपर्छ भन्ने छ होइन। प्रेमपूर्वक व्यवहार गर्नुपर्छ। त अब हामीले बिर्स्यौँ भने त कसैलाई हामीले प्यार गर्ने बेलामा घृणा गर्न सक्छौँ, गाली दिन सक्छौँ। त्यसैले विस्मृति हुन भएन। स्मृतिमा रह्यो भने त्यो स्वरूप बन्छ भन्नुहुन्छ बाबा। गुणहरूको लिस्ट पनि स्मृतिमा रहन्छ। कुनै समयमा स्मृति कम भयो भने रिजल्ट के हुन्छ? समयमा गुणलाई प्रयोग गर्न सक्दैनौ। जसरी एउटा टिचरले क्लासमा छिरेर विद्यार्थीलाई पढाउने बेलामा म टिचर हुँ भन्ने बिर्सियो भने त्यहाँ पढाउने कर्तव्य हुन्छ त? हुँदैन। म विद्यार्थीकै साथी जस्तै भन्ने भयो, टिचर भन्ने बिर्सियो भने त हुँदैन नि। यसरी जहाँ पनि केही कर्म कर्तव्य गर्नको लागि पहिला आफ्नो स्मृति हुनुपर्छ कि म को हुँ होइन, म भित्र के छ, मैले के गर्नुपर्ने हो, यो कुराको स्मृति हुनुपर्छ। आफ्नो स्थितिको स्मृति हुनुपर्छ होइन, स्वरूपको स्मृति हुनुपर्छ र आफ्नो कर्म कर्तव्यको स्मृति हुनुपर्छ। आफ्नो गुण विशेषताको पनि स्मृति हुनुपर्छ भनेर बाबा सिकाउँदै हुनुहुन्छ। समयमा गुणलाई प्रयोग गर्न सक्दैनौ स्मृति कम भयो भने। समय बितिसकेपछि स्मृतिमा आउँछ, हो त्यति बेला त म त यस्तो मैले गर्नुपर्ने हो नि भनेर पछि स्मृति आयो, फेरि क्या फाइदा होइन, पश्चाताप हुन्छ नि। यस्तो गर्न त चाहेको होइन तर भयो, अब पछि यस्तो गर्दिनँ। त्यसैले दिव्य गुणहरूलाई पनि कर्ममा ल्याउनको लागि समयमा स्मृति चाहिन्छ। कहिलेकाहीँ भर्खरै यस्तो भएमा आफूप्रति पनि हाँस्छौ नि। त्यसै पनि कुनै कुरा वा कुनै चिज समयमा भुलियो भने त्यति बेला के हालत हुन्छ? चिज भएर पनि समयमा याद आएन भने आत्तिन्छौ नि। कुनै होइन जरुरी औषधि लिनु छ, दराजभित्र औषधि छ, दराजमा चाबी लागेको छ र चाबी कहाँ राखेँ भन्ने कुरा बिर्सियो भने कति काटा हुन्छ होइन, टाइममा औषधि खान पाइँदैन। यस्तै एवं रीतले हामी हेर्दै गयो भने होइन, परीक्षामा हलमा परीक्षा दिन जानु छ, हामीलाई परीक्षा दिन जानु छ भने स्मृति भएन, समय बिर्स्यौँ होइन, कति घाटा हुन्छ। या पेन लिएर जान बिर्स्यौँ होइन, कति घाटा। यसरी हेर्दै हेर्दै गयो भने जहाँ स्मृति भएन भने त सारा होइन कारोबार कर्म कर्तव्यमै कति फरक पर्छ। के हालत हुन्छ त्यति बेला? चिज भएर पनि समयमा याद आएन भने आत्तिन्छौ नि। त्यस्तै यहाँ पनि समयमा स्मृति नभएको कारणले कहिलेकाहीँ आत्तिन्छौ। त्यसले दिव्य गुणहरूको आधार के भयो त? सदा स्मृति स्वरूप अर्थात् निरन्तर नेचुरल दिव्य गुणहरू सजिलै हरेक कर्ममा कार्यमा लागिरहेका हुन्छन्। चौथो विषय हो सेवा। यसमा पनि यदि म विश्व कल्याणकारी आत्मा निमित्त हुँ भन्ने स्मृति स्वरूप भएनौ भने सेवामा सफलता पाउन सक्दैनौ। सेवाद्वारा कसैलाई पनि स्मृति स्वरूप बनाउन सक्दैनौ। साथसाथै सेवा नै हो स्वयंको र बाबाको स्मृति दिलाउनु। हाम्रो यो पढाइमा जुन 4 सब्जेक्ट छन्, ज्ञान, योग, धारणा र सेवा। योग लगाउनको लागि म आत्मा हुँ, म परमपिता परमात्मा बाबाको बच्चा हुँ, म शरीर होइन आत्मा हो होइन, यो स्मृति यसरी नै
अब यो हरेक रचना रचयिता सृष्टि चक्रको समयको बारेमा पनि जो ज्ञान भएको छ, दिव्य गुण मेरो थियो पहिला, त्यो स्वरूप मेरो बन्नुपर्छ भन्ने पनि स्मृति आएको छ अहिले, र सेवा गर्नुपर्छ भन्ने पनि स्मृति आएको छ। सेवामा पनि होइन स्मृति नै चाहिन्छ, धारणामा पनि स्मृति चाहिन्छ, होइन कर्म कर्तव्य जे गर्नको लागि पनि स्मृति नै चाहिन्छ, होइन ज्ञानमा परिपक्व बन्नको लागि पनि स्मृति चाहिन्छ, योग लगाउनको लागि पनि स्मृति। यसरी स्मृतिको महत्त्व होइन यो सम्पूर्ण बाबाले हामीलाई यो पढाउनु भएको पढाइको सारको नै होइन के हो त होइन महत्त्व स्मृतिमा छ। स्मृति बिउ हो, त्यसैले चारै विषयको फाउन्डेसन स्मृति भयो नि। सारा ज्ञानको सारको एक शब्द भयो स्मृति। त्यसैले बाप दादाले पहिले नै सुनाउनु भएको छ, लास्ट पेपरको क्वेसन पनि के आउला, लम्बा चौडा पेपर के हुनेवाला छ, के आउनेवाला छ, एउटै क्वेसनको पेपर हुनेछ र 1 सेकेन्डको पेपर हुनेछ। हामीले अहिलेसम्म जो बाबाको यो पढाइ पढिरहेका छौँ, यसको लागि 1 सेकेन्डमा होइन हामीले यो मेन कुराको विस्मृति भइदियो भने 1 सेकेन्डमा पनि फेल हुन सकिन्छ। 1 सेकेन्डको पेपर आउँछ भन्नुहुन्छ बाबा। पेपर धेरै प्रकारका हुन्छन्, तर त्यो आउने विभिन्न प्रकारको परिस्थिति त कोही 1 महिनासम्म रहनेवाला होला, कोही 1 दिन रहनेवाला, कोही 1 क्षण होइन 1 मिनटका परिस्थिति होलान्, कोही व्यक्ति वस्तु पदार्थबाट रोग यो प्रकृतिहरूबाट आउने उथलपाथलले सबै परिस्थिति विभिन्न प्रकारका होलान्। त्यो केही होइन कति समय अवधिका होलान्, जस्तो अब अहिले यो होइन विभिन्न प्रकारको यो भाइरस जो फैलिएको छ यति समयमा साम्य हुन्छ यति छ भनिएको छ। यस्तै तरिकाले तिनीहरूका आफ्ना कोही टाइम समय होलान्, तर त्यति बेला हामीले आफ्नो स्थिति कस्तो बनाउने भन्ने कुरा, स्मृति के ल्याउने भन्ने कुरा 1 सेकेन्डको छ। सेकेन्डमा हामीले त्यहाँ होइन यो यस्तो हो म यस्तो गर्छु भनेर जुन स्मृति गर्नुपर्ने कुराको स्मृति ल्याउन सक्यौँ भने सेकेन्डमा हामी पास र फेल होइन, सेकेन्डमा हामी सफल र असफल, यो चाहिँ 1 सेकेन्डको खेल हुन्छ। त्यस कारण बाबा भन्नुहुन्छ नष्टो महास्मृति स्वरूप हाम्रो बन्नुपर्ने अवस्था यो एउटै, यो लास्टमा ज्ञानको सार क्वेसन अनि विभिन्न परिस्थितिमा पास हुनको लागि हाम्रो बन्नुपर्ने स्थिति यही नै हो कि नष्टो महास्मृति स्वरूप। क्वेसन पनि पहिला नै सुनाइएको छ, त्यसले सबै पास हुनुपर्ने हो। सबै नम्बर 1 पास हुन्छौ वा नम्बर वारमा पास हुन्छौ। डबल विदेशीहरू कुन नम्बरमा पास हुन्छौ। त्यति बेला बाबाले यो होइन यो त 90 को रिभाइज मुरली अहिले हामी सुन्दैछौँ 1990 को। त बाबा भन्नुहुन्छ यो डबल विदेशीहरू त्यति बेला जो अगाडि बच्चाहरू थिए उनीहरूलाई सोध्दै हुनुहुन्छ तिमी पनि कुनमा पास हुन्छौ, नम्बर 1। त्यसो भए त मालालाई खतम गरिदेऊ, किनकि सबै बच्चाहरूले उत्तर दियो कि नम्बर 1 मा पास हुने, अथवा अलग माला बनाइदिउँ। उमङ्ग त धेरै राम्रो छ, डबल विदेशीहरूलाई विशेष चान्स छ, लास्ट छो फास्ट जाने, यो मार्जिन छ। अलग माला बनाउने हो भने जुन पिकनिकको स्थान बन्नेवाला छ त्यहाँ जानुपर्छ। यो मन पर्छ भने अलग माला बनाऊ। तिमीलाई मालामा आउने मार्जिन राखिएको छ, आउँछौ नम्बर 1 मा आउनको लागि। अच्छा सबै टिचरहरू त स्मृति स्वरूप हो नि होइन। त्यति बेला अगाडि टिचरहरूलाई पनि बाबा सम्बोधन गर्दै हुनुहुन्छ। चारै विषयमा स्मृति स्वरूप, ज्ञान योग धारणा सेवामा मेहनतको काम त छैन नि। टिचरको अर्थ नै हो आफ्नो स्मृति स्वरूप अनुहारबाट अरूलाई पनि स्मृति स्वरूप बनाउनु। अब यो वाक्य सुनिरहँदा होइन सुनाइरहँदा त हरेक होइन जो बाबाको निमित्त टिचरहरूले महसुस गर्नुपर्छ कि हामीले आफ्नो स्मृति स्वरूप अनुहारबाट अरूलाई पनि स्मृति स्वरूप बनाउनु छ। त हाम्रो अनुहारमा त आत्मिक स्मृतिको झल्को आउनु पर्यो, दिव्य गुणको स्मृतिको झल्को आउनु पर्यो, सेवाको स्मृतिको झल्को आउनु पर्यो, सबै झलकहरू देखिन पर्यो। तिम्रो अनुहारले नै अरूलाई म आत्मा हुँ भन्ने स्मृति दिलाओस्। निधारमा चम्किरहेको आत्मा अर्थात् चम्किरहेको मणि नै देखुन्। जसरी साँपको मणि देखेर साँपतर्फ कसैको ध्यान जाँदैन, मणितर्फ जान्छ, त्यसै गरी अविनाशी चम्किरहेको मणिलाई देखेर देहभान स्मृतिमा नआओस्, ध्यान स्वत नै आत्मातर्फ जाओस्। टिचरहरू यही सेवाको निमित्त हो, विस्मृति भएकालाई पनि स्मृति दिलाउने यही सेवा हो। समर्थ त छौ त अथवा कहिलेकाहीँ आत्तिन्छौ, के छ बाबा सोध्दै हुनुहुन्छ।
यदि टिचरहरू नै आत्तियो भने विद्यार्थीहरू के हुन्छन् होला? विद्यार्थीको आशा भरोसा त पढाइको लागि त टिचर हो नि, हैन? टिचर नै आत्तियो भने विद्यार्थीको अवस्था के होला? टिचर अर्थात् सदा नेचुरल, निरन्तर स्मृति स्वरूप, सुसमर्थ स्वरूप। जसरी ब्रह्मा बाबा अगाडि रहनुभयो त्यसै गरी टिचरहरू पनि अगाडि छौ नि। निमित्त अर्थात् अगाडि। जसरी सेवाप्रति समर्पण हुन हिम्मत राख्यौ, समर्थ बन्यौ, यो स्मृति के हो? यो त त्यागको भाग्य हो। त्याग गर्यो, अब भाग्य कुन ठुलो कुरा हो र? त्याग त गर्यो, तर त्याग होइन, किनकि प्राप्ति धेरै छ। के त्याग गर्यो? केवल सेतो साडी पहिरियो, त्यसैले त अझै सुन्दर बनेका छौ, फरिस्ता परी बनेका छौ। अरू के चाहियो? बाँकी खान पिउन छोड्यौ, बाबाको बच्चा बनेपछि, सेन्टरमा समर्पित भएपछि, हैन, मधुबन निवासी भएपछि, या निमित्त टिचर भएपछि, हैन, बाबा भन्छ जो त्याग भयो नि, त्याग गरे जस्तो लाग्छ। दुनियाँको रङ्गी चङ्गी, हैन, भिडभाडमा हुने जो मौजको जीवन भनेर जो बाहिर भन्छन्, त्यो सबै त्यागेको आहा हो। बाहिर अरूले देख्दा पनि बिचारा सबै कुरा यस्तो रङ्गी चङ्गी मन जाँदैन भन्छन्। सबै त्यागेर सेतो कपडा लगाएको बिचारा भन्ने दुनियाँको दृष्टिकोण हुन्छ। तर बाबाले के भन्नुभयो? झनै यो सेतो कपडा लाएर त तिमी त परी जस्तो बनेका छौ, के त्याग भयो त? सेतो कपडा पहिरिएको छौ। त्यस्तै बाबाले याद दिलाउनु भयो, तिमीले खानपान चलो, अब छोड्नु पर्यो, यो पनि कुन ठुलो कुरा हो त? यो जो त्यागमा के छ? प्राप्ति धेरै छ। भविष्यमा जो प्राप्ति हुनेवाला छ, अहिले पनि यो जीवनमा जो प्राप्ति भइरहेको छ, जुन प्रकारको जीवनमा निश्चिन्तता, जुन सन्तुष्टि, जो खुसी, जो मान सम्मान, हरेक बाबाको बच्चालाई ओम शान्तिको भनेपछि दुनियाँको हेर्ने नजर पनि कति राम्रो हुँदै गइरहेको छ। यो सबै प्राप्ति भएको छैन त, हैन? यो प्राप्तिमा हामीलाई के हुनु हुँदैन? बस यही पाएँ के नभएँ भन्ने अहङ्कार पनि हुनु हुँदैन। त्यागीपन हुनुपर्छ र नम्र भएर सेवा गर्ने, झुकेर युक्तिले सेवा गर्दै अगाडि जानुपर्छ। आफूलाई सेवादारी पनि सम्झिनुपर्छ। त्यस अर्थमा बाबा भन्दै हुनुहुन्छ, तिमीले के त्याग गर्यौ त? खाना पिउन छोड्यौ, सेतो साडी लगायो त झनै राम्रो देखिएका छौ, के त्याग भयो त? हैन, त्याग गरेको भाग्य हो तिम्रो यो। तर त्यसमा यसरी पनि सोच्नुपर्छ। त्यो त आजकल डक्टरहरूले पनि भन्छन्, धेरै नखाऊ, थोरै खाऊ, सादा खाऊ, हैन? त्यस्तै योग गर्ने हो, हैन? सादा जीवन, उच्च विचार, खानपान, सादा शुद्ध भोजन, सात्विक भोजन, हैन? यो कोही ठुलो के न सबै कुरा त्यागेको होइन, आवश्यकता पनि हो यो। अहिले समयअनुसारको यो जीवनलाई निरोगी बनाउनको निम्ति, हैन, आत्मसन्तुष्टिको लागि विभिन्न प्रकारका जीवहरूको साथमा खाएका भोजनले फाइदा गर्दैन। आजकल डक्टरहरूले पनि भन्नुहुन्छ बाबा। बाँकी के छोड्यौ? गहना पहिरिन छोड्यौ। आजकल त गहनाको पछाडि चोर लाग्छन्, भएकाले पनि लगाउँदैनन् दुनियाँमा पनि। कहिले कसो कोही विशेष फङ्सनमा, शादी विवाहमा लगाए अनि थपक्क थन्क्याए। कसरी सम्हाल गर्ने भन्ने पनि टेन्सन छ। अझै उल्टे पैसा तिरेर लकरमा राख्नुपर्छ। त्यस्तो प्रकारको त परिस्थिति छ। यो कोही त्यागेर पनि तिमीलाई फाइदा नै छ, कोही घाटा भएको छैन। बाबा भन्नुहुन्छ, राम्रो गर्यौ जुन छोड्यौ, बुद्धिमानीको काम गर्यौ, त्यसले त्यागको पदम गुणा भाग्य मिल्यो, हैन? त्याग गरेर त्यागको पछाडि त्योभन्दा पनि धेरै भाग्यको प्राप्ति छ। अहिले भर्खरै बाप दादालाई एथेन्सवालाको याद आइरहेको छ, हैन? बाबाले विदेशी बच्चालाई सम्बोधन गर्नुभयो, टिचरहरूलाई सम्बोधन गर्नुभयो, त्यस्तै बाबाले एथेन्सवालालाई याद गरिरहनु भएको छ। एथेन्समा सेवाको ठुलो कार्यक्रम चलिरहेको छ। तिनीहरूले पनि याद गरिरहेका छन्। जब कुनै विशाल कार्य हुन्छ, बेहदको कार्यमा बेहदका बाबा र बेहदको परिवार त अवश्य याद आउँछ। जो बच्चाहरू त्यहाँ गएका छन्, तिनीहरू हिम्मतवान बच्चाहरू हुन्। सेवा गर्नको लागि जो एथेन्समा गएका छन्, जो निमित्त बनेका छन्, तिनीहरूको हिम्मतले कार्यलाई श्रेष्ठ र अचल बनाइदिन्छ। बाबाको स्नेह र विशेष आत्माहरूको शुभ भावना, शुभकामना बच्चाहरूको साथमा छ। बुद्धिवानहरूका बुद्धि बाबाले कसैलाई पनि निमित्त बनाएर आफ्नो कार्य गराउनुहुन्छ। त्यसैले बेफिक्र बादशाह बनेर, लाइट हाउस, माइट हाउस बनेर शुभ भावना, शुभकामनाको भाइब्रेसन फैलाइराख। हरेक सेवाधारी बच्चाहरूलाई बाप दादाले नाम र विशेषता सहित याद प्यार दिइरहनु भएको छ। हामी जहाँ पनि, हैन, रहेर सेवा गर्छौँ। मधुबनदेखि टाढा टाढा जुन स्थानमा रहेर सेवा गरे पनि बाबाको विशेष बच्चाहरूको प्रति
यो भावना हुन्छ कि त्यहाँ बच्चा सफल होस्। त हामी योगयुक्त भएर सेवा गर्छौँ भने त्यो बाबाले हाम्रो प्रति जो राखेको भावना हो त्यो हामीले क्याच गर्छौँ र हामीलाई सेवामा पनि हल्का महसुस हुन्छ। त्यसका सबै बच्चाहरूको आपसमा जो शुभ भावना शुभकामना कुनै पनि कार्यक्रमको सफलताको लागि कुनै विशेष कार्यको सफलताको लागि सङ्गठित रूपबाट योग गर्छौँ भने त्यो भाइब्रेसनले राम्रो काम गर्छ बाबा भन्दै हुनुहुन्छ। अच्छा, सदा निरन्तर स्मृति स्वरूप समर्थ आत्माहरूलाई सदा स्मृति स्वरूप बनेर हर परिस्थितिलाई साइड सिन अनुभव गर्ने विशेष आत्माहरूलाई सदा बाबा समान चारैतिर स्मृतिको लहर फैलाउने महावीर बच्चाहरूलाई सदा तीव्र गतिले पास विद अनर हुने महारथी बच्चाहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। यो छ फेरि अलग्गै दिल्ली जोनको होइन बच्चाहरूसँग बाबाको भेटघाट मुलाकात। सदा आफ्नो भाग्यलाई देखेर हर्षित हुन्छौ, सदा वाह वाहको गीत गाउँछौ, हाय हायको गीत समाप्त भयो या कहिलेकाहीँ दुःखको लहर आउँछ, दुःखको संसारबाट न्यारा बाबाको प्यारा भयो, त्यसैले दुःखको लहरले स्पर्श गर्न सक्दैन। चाहे सेवा अर्थ गृहस्थमा रहन परे पनि कमल समान रहन्छौ। कमल पुष्प हिलोबाट निस्कँदैन, हिलोमा नै हुन्छ, पानीमा नै हुन्छ, तर न्यारा हुन्छ। त्यसैले यस्तो न्यारा बनेका छौ। न्यारा बनेको निशानी हो जति न्यारा त्यति बाबाको प्यारा बन्छौ। स्वत नै बाबाको प्यार अनुभव हुन्छ र यो परमात्मा प्यार छत्र छाया बन्छ। जो माथि छत्र छाया हुन्छ ऊ कति सुरक्षित रहन्छ। जो माथि परमात्मा छत्र छाया हुन्छ उसलाई कसले के गर्न सक्छ। त्यसैले नसामा रहने गर, म परमात्मा छत्र छायामा रहनेवाला हुँ। अभिमान होइन तर रुहानी नसा छ। देह वाहन भयो भने अभिमान आउँछ। आत्मा अभिमानी बन्यो भने अभिमान आउँदैन। रुहानी नसा हुन्छ र जहाँ यस्तो नसा हुन्छ त्यहाँ विघ्न हुन सक्दैन। या त हुन्छ फिकर या त हुन्छ रुहानी नसा, दुवै त साथसाथै हुँदैन। त्यस कारणले कुनै पनि कार्य गरिरहँदाखेरि बाबाको याद छ, बाबा साथमा हुनुहुन्छ भन्ने फिलिङ भयो भने हामीमा त्यो खुसी हुन्छ, नसा हुन्छ, गर्न सक्छु भन्ने हिम्मत हुन्छ। त्यो बिर्स्यौँ भने फेरि आत्तिन्छौँ, दुःख हुन्छ, गाह्रो लाग्छ। दुईवटा कुरा सँगै हुँदैन। त्यस कारण बाबा भन्नुहुन्छ तिमी आत्मअभिमानी बन, बाबाको यादमा कुनै पनि कार्य गर अनि नसा हुन्छ विघ्नमाथि विजय प्राप्त गर्नको लागि। दाल रोटी दिनको लागि त बाप दादा पनि बाँधिनु भएको छ। दिनहुँ 36 प्रकारका भोजन दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य मिल्छ। त्यस कारण हामीले बढीभन्दा बढी अनावश्यक इच्छा दिएर राख्ने होइन, चाहियो चाहियो भन्ने होइन होइन। त हिजोको अस्तिको मुरलीमा पनि बाबा यही नै भनिरहनु भएको छ। हामीले एकदम खाने लाउने लोभ वृत्ति मात्रै भयो, ध्यान मात्रै भयो भने ती इच्छा त पुरा हुँदैनन् अनि स्थिति बिग्रिन्छ। तर तिमीले प्यारसँग सेवा गर्दै जाऊ, सेवाको सौक राख, आराम पसन्द नभन, अनि त दाल रोटी त बाबाले पुरा गर्ने जिम्मेवारी लिनुभएको छ। बाबाले अहिले भन्नुभयो नि 36 प्रकारको भोजन दिनुहुन्न, तर प्यारको दाल रोटी अवश्य मिल्छ। त्यस कारणले सुखी मनले, खुसी मनले, सन्तोषी मनले दाल रोटी खायो भने पनि शरीरमा लाग्छ। तर टेन्सनमा आएर 36 प्रकारको भोजन खाएर पनि त्यो कोही फाइदा छैन। त्यसले कोही शक्ति सम्पन्न शरीरलाई शक्तिशाली तन्दुरुस्त बनाउने होइन। त्यस कारण यो सबैभन्दा ठुलो कुरो मनको सन्तोष हो, खुसी आनन्द। त्यो त बाबाले दिइरहनु भएको छ। यो निश्चित छ, यसलाई कसैले टार्न सक्दैन। त्यसैले चिन्ता के को त? दाल रोटीको लागि त निश्चित छ बाबाले भन्नुभएको छ। जब निश्चित छ भने त निश्चिन्त हुनुपर्छ नि। कुनै कुरा निश्चित छैन भने आत्तिने हो। निश्चित छ हामी बाबाको बच्चाको लागि दाल रोटी अन्त तक प्राप्त हुने निश्चित छ। त्यस कारणले किन चिन्ता गर्ने त? बस हामीले यत्तिकै सुतेर आराम पसन्दे भएर त निश्चिन्त भयो भने त प्राप्त हुँदैन। तर सेवा चाहिँ गर्दै जानुपर्छ, बाबाको यादमा रहेर देही अभिमानी स्थिति चाहिँ बनाउँदै जानुपर्छ, अनि त निश्चिन्त हुन्छ। दुनियाँमा हामीले पनि खाऊँ र पछि आउनेले पनि खाउन् भन्ने फिक्र हुन्छ। तिमीहरू पनि भोकै रहँदैनौ र तिम्रो पछि आउनेहरू पनि भोकै रहँदैनन्। त्यस कारण चिन्ता गर्नु परेन।
दुनियाँमा पनि मैले यति गरेँ, यति कमाएको छु, मेरो छोरा नाति यतिलाई पनि बसेर खान पुग्ने गरेको छु भन्ने र पछिकोलाई गर्नुपर्छ गरिदिनुपर्छ भन्ने फिक्र छ। यहाँ पनि बाबा भन्नुहुन्छ हरेक बाबाको बच्चाको लागि पनि यो त होइन त्यति बेलाको मुरली रिभाइज अहिले सुन्दै आइरहेका छौँ। त्यो अव्यक्त मुरली साकारदेखि नै बाबाले यो अन्ततको लागि पनि होइन बाबा भन्नुहुन्छ तिमीले कसैको पनि फिकर गर्नु पर्दैन, त्यसको लागि त बाबा हुनुहुन्छ। तिमीहरू पनि भोकै रहँदैनौ र तिम्रो पछि आउनेहरू पनि भोकै रहँदैनन्। बाँकी के चाहियो? डनलपको तकिया चाहियो। डनलपको तकिया वा बिस्तारामा पनि यदि फिक्र छ भने त निद्रा लाग्छ? लाग्दैन। आजकल निद्राको लागि मान्छेले ट्याब्लेट लिन्छन्। कति धनी धनी व्यक्तिहरू सम्पूर्ण सुविधा घरमा छ तर राम्रो निद छैन, त्यस्तो अवस्था छ। अब हेरौँ त प्लेटफारमहरूमा बसपाघरमा भुइँमा कहाँ कहाँ पल्टिरहेका व्यक्तिहरू, गरिब भिखारी व्यक्तिहरू कति मस्त निदाइरहेका हुन्छन्। भनेपछि चिजले त हामीलाई सुख दिएर आनन्द दिने त होइन रहेछ नि। त बाँकी भन्नुहुन्छ बाबा के चाहियो तिमीलाई? बेफिक्र भयो भने जमिनमा सुत्यो भने पनि निद्रा लाग्छ, हातलाई आफ्नो तकिया बनायो भने पनि निद्रा लाग्छ। जहाँ प्यार हुन्छ त्यहाँ सुक्खा रोटी पनि 36 प्रकारको भोजन जस्तो लाग्छ। त्यसैले बेफिक्र बादशाह बन। यो बेफिक्र रहने बादशाही सबै बादशाहीभन्दा श्रेष्ठ हुन्छ। आज कुनै देशको कुनै एरियाको कोही राजा छ, मेन होइन ठुलो व्यक्ति छ भनेर उसलाई सधैँ एकदम राम्रोसँग निद्रा लाग्छ भन्ने छैन। ठुलो भएर राजा भएर बादशाह भएर निद्रा लाग्ने होइन। स्थितिमा हामी बादशाह हुन सक्नुपर्छ। फिकर चिन्ताहरू केही पनि हुनु हुँदैन। यदि ताज लगाएर तख्तमा बस्यौ तर चिन्ता गरिरह्यो भने त्यो तख्त भयो कि चिन्ता भयो। त्यसैले भाग्य विधाता भगवानले तिम्रो मस्तकमा श्रेष्ठ भाग्यको रेखा खिचिदिनु भएको छ। बेफिकर बादशाह भएका छौ। त्यो टोपी वा कुर्सीवाला बादशाह होइन, श्रीपेश धारण गर्ने राजाको टोपी लगाउनेवाला त्यो राजतख्तमा त्यो कुर्सी सिंहासनमा बस्नेवाला बादशाह होइन। मनको हिसाबले स्थितिको हिसाबले बादशाह, बेफिकर बादशाह। कुनै फिकर छ? नाति पनातिको फिकर छ? तिम्रो कल्याण भयो भने तिनीहरूको पनि अवश्य कल्याण हुन्छ। त्यस कारणले परिवारको पनि हामी कल्याण चाहन्छौँ, समाजको कल्याण चाहन्छौँ, देश विश्वको कल्याण चाहन्छौँ भने पनि पहिला यो बाबाले भने अनुसारको कर्तव्य गर्दै गयौँ भने, यस्तै प्रकारको चिन्तन गर्दै गयौँ, स्मृतिमा रह्यौँ, त्यही प्रकारको धारणा गऱ्यौँ भने सबैको भलो हुन्छ। बाहिर पनि भनिन्छ नि एउटा व्यक्ति पनि घरमा कोही सत्सङ्ग गर्नेवाला छ, एउटा व्यक्ति एकदम भगवानलाई सम्झिनेवाला छ नि, त्यसको कारणले गर्दा सबै परिवारलाई राम्रो भइरहेको हुन्छ। अनि कोही त्यही व्यक्ति त्यो सत्सङ्ग गरिरहने व्यक्ति होइन त्यो एउटा शुद्ध आचरण भएको व्यक्ति, बुजुर्ग व्यक्ति घरको, त्यसको मृत्यु भयो भने कहिले कसो त्यो व्यक्तिको उपस्थिति भइन्जेल त्यो घर परिवारमा सबैलाई राम्रो हुने, त्यो व्यक्ति जाने बित्तिकै फेरि त्यो घर डामाडोल हुने पनि हुन्छ। किन? त्यो सतो त्यो व्यक्तिको एउटा त्याग तप भगवानको आराधनाले, त्यो धार्मिक आस्थाले त्यो परिवारलाई अडाइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले हरेकले परिवारको पनि कल्याण चाहन्छौँ भने कति बेला नबुझेर मुरली सुन्न आयो, ज्ञान सुन्न आयो, यता टाइम दियो घर बिग्रिन्छ भन्ने हुन्छ। त्यो उल्टो सोच हो। हामीले हरेक आत्मा कल्याण मनबाट त्यो भावना शुद्ध राख्ने हो। शुद्ध भावनाको रिटर्न फेरि व्यवहार पनि राम्रो नै हुन्छ। त यो शुद्ध दृष्टि, वृत्ति, कृति, शुद्ध भावनाको लागि बाबाले यो ज्ञान दिनुहुन्छ। त्यस कारणले यो त ज्ञान त सुन्न जरुरी छ। ब्यालेन्स मिलाएर टाइम हामीले निकाल्न जरुरी हुन्छ। बाहिर मन लाग्यो भने मान्छेले आज कस्तो कस्तो होइन नाचहरू हेर्न, फिल्म हेर्न, एक्स्ट्रा कुराहरू हेर्न, मेलाहरूमा बाहिर बजार घुम्न फिर्नमा टाइम निकालिरहेका हुन्छन् होइन। तर यो सत्सङ्ग ज्ञानको कुराहरू सुन्नमा हामीले टाइम निकाल्न सक्यौँ भने यसबाट आफ्नो पनि कल्याण, परिवारको पनि कल्याण। बाबा त भन्नुहुन्छ तिमीले त्यसरी चिन्ता लिनु पर्दैन, बस बाबाले भनेअनुसार गर्दै जाऊ त तिम्रो परिवारको छोरा नाति पलाती अनि बुहारी सबैको पनि राम्रो भलाइ हुँदै जान्छ भन्नुहुन्छ बाबा। यो त भगवान बाजो हो नि, यसमा हामीलाई विश्वास हुनुपर्छ। जति हामी यसको प्रति निश्चय हुन्छ र निश्चिन्त बन्दै जान्छौँ अनि राम्रो पनि बन्दै जान्छ। हाम्रो भावना अनुसारको परिस्थितिको आह्वान हुने हो। जस्तो सोच्यो त्यही परिस्थिति आह्वान गर्छ हामीले। त्यस कारणले गर्दा यो राम्रो सोच्नको लागि बाबा सिकाउँदै हुनुहुन्छ। त्यसैले सदा आफ्नो मस्तिष्कमा श्रेष्ठ भाग्यको रेखा राखिराख र भन, वाह मेरो श्रेष्ठ ईश्वरीय भाग्य। धन दौलतको भाग्य होइन, ईश्वरीय भाग्य। सबैभन्दा ठुलो प्राप्ति भनेको भगवानलाई चिन्न सक्नु, पाउन सक्नु। यो हामीले बहुत ठुलो भाग्य पाएका छौँ।
यसलाई हामीले गहिरेर चिन्तन गरौँ। हामीले दुनियाँको व्यक्तिलाई हेरेर तुलना गरेर हो त्यो त यस्तो धनी, त्यो त यस्तो सुख सुविधामा छ, त्यसको त यसरी होइन परिवारले सेवा गर्छन्, त्यतातिर नहेरौँ। केही देख्दाखेरि बाहिर नपाएको जस्तो देखिए तापनि सबभन्दा ठुलो मन खुसी राख्न, सन्तोषी हुन बाबाले सिकाउनु भएको छ नि। भगवान्लाई त चिन्न सकेनन् ती आत्माले, मैले चिन्न सकेँ भन्ने एउटा गर्व हुनुपर्छ। यसमा घमण्डको तरिकाले होइन, अहङ्कार होइन, शुद्ध स्वाभिमान भनिन्छ नि, अभिमान होइन स्वाभिमान। आफ्नो स्वको, आफ्नो प्राप्तिको स्मृति त हामीलाई हुनुपर्छ। यसमा खुसी र नसा जरुर हुनुपर्छ। त बाबा भन्नुहुन्छ यो भाग्यको अगाडि धन त केही पनि होइन, त्यो त पछि पछि आउँछ। जसरी छाया हुन्छ त्यो आफै पछि पछि आउँछ, या तिमीहरूले पछि पछि आऊ भन्छौ। त्यसैले यी सबै छाया हुन्, तर भाग्य हो ईश्वरीय भाग्य। राम्रो कर्म गर्दै गएपछि त्यसको रिटर्न त नराम्रो हुने कुरै भएन, दुःख पाउने कुरै भएन। सदा यही नसामा रहने गर, यदि पाउनु छ भने सदा पाउनु छ। जब बाबा र आत्मा अविनाशी छन् भने प्राप्ति विनाशी किन? प्राप्ति पनि अविनाशी हुनुपर्छ। ब्राह्मण जीवन हो नै खुसीको जीवन। खुसीले खानु, खुसीले रहनु, खुसीले बोल्नु, खुसीले काम गर्नु, होइन? काम गरेपछि म खुसी हुन्छु, खाएपछि म खुसी हुन्छु, लाएपछि म खुसी हुन्छु। त्यसैले मैले खानुपर्छ, लाउन पाउनुपर्छ, होइन? यो काम गर्नुपर्छ, यो पाउनुपर्छ, अनि बल्ल म खुसी हुन्छु, होइन रहेछ नि। बाबाले के भन्नुभयो? खुसी भएर काम गर्नुपर्छ, खुसी भएर खानुपर्छ। जे खान पाएका छौँ, थालीमा जे आएको छ त्यसलाई खुसीले खानुपर्छ, होइन? जे लाउन पाएका छौँ, हातमा जे प्राप्ति भयो त्यसैमा खुसी हुनुपर्छ। जे काम सेवा मलाई पाएँ म त्यसैमा खुसी हुनुपर्छ। यो सेवा होइन, त्यो पाए त म खुसी हुन्थेँ, यो खाना त यस्तो रहेछ, त्यो खान पाए खुसी हुन्थेँ, होइन? र हामीले अरूले खाएको लाएको अन्यत्र हेरेर कसरी म खुसी हुने, म पनि त्यसरी नै खुसी हुन्छु भनेर सोच्ने होइन रहेछ। बाबाले कति राम्रो विधि हामीलाई सिकाउनु भयो। यो ब्राह्मण जीवन हो नै खुसीको जीवन। जे गर खुसी खुसी गर, अनि त्यो खुसी पनि के भइहाल्छ? अविनाशी हुन्छ। खुसी खुसी गऱ्यो भने, अनि गाह्रो भए गऱ्यो, खुसी पाउनले मात्र लक्ष्य राखेर गऱ्यो भने त्यो खुसी फेरि कट हुनसक्छ, विनाशी हुनसक्छ, अविनाशी हुँदैन। उठ्न साथ जब आँखा खुल्छ खुसीको अनुभव हुन्छ। तिमीले कुनै पनि कार्य खुसीपूर्वक गर त, अनि तिमीलाई खुसीको अनुभव हुन्छ भन्नुहुन्छ बाबा। रातमा सुत्न आँखा बन्द गर्दा पनि खुसीले आरामले निदाउँछौ। यही ब्राह्मण जीवन हो, होइन त? यो हामी हरेक बच्चालाई छैन त? यति निश्चिन्त बाबाले बनाइदिनु भएको छ नि। सुत्ने बेला पनि बाबाको काखमा सुत्छौँ, उठ्ने बित्तिकै बाबालाई गुड मर्निङ गर्छौँ। हरेक कर्म कर्तव्य गर्दा कस्तो स्मृतिमा रहेर कर्म गर्ने बाबाले सिकाउनु भएको छ। त्यस अर्थमा दुनियाँको सारा परिस्थिति, विघ्न बाधा सबै हेरेर पनि हामीलाई आफूलाई त्यो आइपरे पनि के लाग्दैन? विघ्न लाग्दैन, खेल लाग्छ। यसरी तिम्रो यो जीवन कति खुसीमय जीवन छ, कति भाग्यको जीवन छ, र कति निश्चिन्त छ, आरामसँग तिमी खुसीपूर्वक निदाउन सक्छौ भन्नुहुन्छ बाबा, होइन त? अच्छा, त्यही होइन बाबाको यो मुलाकात चलिरहँदा फेरि गायत्री मोदीको परिवारसँग बाबा फेरि भन्दै हुनुहुन्छ, आज्ञाकारी बन्नाले परिवारको आशीर्वाद। बाप दादा यो परिवारको एउटा कुरा देखेर धेरै खुसी हुनुहुन्छ। कुन चाहिँ कुरा? परिवार आज्ञाकारी छ। यति टाढाबाट त पुग्न त पुग्यौ नि, यसको पनि आशीर्वाद मिल्छ। जसले आज्ञा पालन गर्छन्, चाहे कसैको पनि होस्, एकले भन्यो अर्कोले मान्यो, खुसी हुन्छ नि। दिलबाट एक अर्को प्रति आशीर्वाद निस्कन्छ। कुनै पनि राम्रो साथीभाइले यो त धेरै राम्रो छ भन्छ भने त्यो आशीर्वाद भयो नि। जसलाई पनि हुन्छ हजुर भन्छौ अथवा आज्ञा मान्छौ भने त्यसको गुप्त आशीर्वाद मिल्छ। त्यो आशीर्वादले समयमा धेरै मद्दत गर्छ। त्यस समयमा थाहै हुँदैन, त्यति बेला त साधारण कुरा लाग्छ र केही छैन भन्छौ, तर त्यो गुप्त आशीर्वादले आत्मालाई समयमा मद्दत दिएको हुन्छ, त्यो जम्मा हुन्छ। त्यसैले बाप दादा यस्तो देखेर खुसी हुनुहुन्छ। चाहे कुनै पनि कार्यको लागि आउन त आए नि, यो पनि याद राख्नु, परमात्मा स्थानमा कुनै पनि कारणले चाहे हेर्ने हिसाबले भने पनि आए, होइन? जो त्यति बेला जो गायत्री मोदीको परिवार जो आएको थियो, बाबा भन्नुहुन्छ आउने बेलामा जुनसुकै हिसाबले आए पनि, होइन? त बाबा भन्छ चाहे हेर्ने हिसाबले आए पनि, जान्ने हिसाबले आए पनि, आए पाउ राखे त्यसको पनि फल जम्मा हुन्छ। त्यो पनि सानो भाग्य होइन, यो भाग्य पनि पछि गएर अनुभव गर्नेछन्। त्यो समयमा आफूलाई धेरै भाग्यवान सम्झिनेछन्।
कुनै पनि कारणले भए पनि हामीले पाउ त राख्यौँ भन्ने छन्, तर अहिले त थाहा पाउँदैनन्। अहिले सोच्दा हुन् थाहा छैन कि हो, तर बाबालाई थाहा छ अन्जानमा भए पनि भाग्य जम्मा भएको छ। जुन समय आउँदा तिमीहरूलाई पनि थाहा हुनेछ र काममा आउनेछ। अच्छा, चक्रधारी दिदीले रसियाको भाइ बहिनीहरूको याद दिनुभयो होइन। त राम्रो, थोरै समयमा सफलता राम्रो छ र राम्रा राम्रा प्यासी आत्माहरू निस्किएका छन्। तिनीहरूको स्नेह बाबाको पासमा पुगेको छ। सबैलाई याद प्यार लेखिदिनु र भन्नु बाप दादाको स्नेहले सबै बच्चाहरूलाई सहयोग दिएर अगाडि बढाइरहेको छ। राम्रो सेवा छ, बढाउँदै जाऊ। वरदान छ बाबाको, पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। पुरुषार्थको यथार्थ विधिद्वारा सदा अगाडि बढ्ने सर्वसिद्धि स्वरूप भव। विस्तारमा, पुरुषार्थको यथार्थ विधि हो अनेक मेरोलाई परिवर्तन गरेर एक मेरो बाबा यो स्मृतिमा रहनु। अरू जे भुले पनि यो कुरा कहिले नभुल्नु। कुन कुरा? मेरो बाबा। मेरोलाई याद गर्नु पर्दैन, उसको याद स्वतै आउँछ। मेरो बाबा दिलबाट भन्यो भने योग शक्तिशाली हुन्छ। त्यसैले यो सहज विधिद्वारा सदा अगाडि बढ्दै सिद्धि स्वरूप बन। स्लोगन, मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। मायाजित बन्नु छ भने स्नेहको साथसाथै ज्ञानको पनि फाउन्डेसन मजबुत बनाऊ। लभलिन स्थितिको अनुभवका लागि कर्ममा, बाणीमा, सम्पर्क र सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लभलिन रहनु। कर्ममा, बाणीमा, सम्पर्क र सम्बन्धमा लभ अनि स्मृति र स्थितिमा लभलिन रहनु छ। जो जति लभली हुन्छ ऊ त्यति नै लभलिन रहन्छ। अहिले तिमी बच्चाहरू बाबाको लभमा लभलिन रहेर अरूलाई पनि सहजै आफू समान र बाबा समान बनाइदिन्छौ। ओम शान्ति। तुमने उन्हीं के हाथों
परिवर्तन गाथा तेरी सुनकर पत्थर भी पिघले। बाबा तेरी यादों के दीप हमेशा रहेंगे जले। कितनी ही सदियां बीते, ये जग कितना ही बदले। बाबा तेरी यादों के दीप हमेशा रहेंगे जले। गुण ज्ञान शक्ति की मूरत, तप त्याग स्नेह की सूरत। गुण ज्ञान शक्ति की मूरत, तप त्याग स्नेह की सूरत। युग परिवर्तक युग श्रेष्ठा, तुम अब भी हो सेवारत। बाबा तुम आज भी सेवारत। धन्य हुआ जीवन उनका, जो तेरी छाया में पले। बाबा तेरी यादों के दीप हमेशा रहेंगे जले। कितनी ही सदियां बीते, ये जग कितना ही बदले। बाबा तेरी यादों के दीप हमेशा रहे।